युट्युबमा जस्तै टिकटकमा पनि एड रेभेन्यूबाट सजिलै अर्न गर्न सकिन्छ, तर त्यसको लागि युएस बेस एकाउन्ट चाहिन्छ। हजुरले नेपालमै बसेर वा संसारको जुनसुकै कुनामा बसेर युएस बेस एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यो कसरी गर्ने अगाडि म हजुरलाई मेरो मोबाइलको स्क्रिनमा देखाउँदैछु। सजिलै बनाउन सक्नुहुन्छ। आफ्नो भिडियोहरू त्यहाँ राख्नुहोस्। राखिसकेपछि हजुरको मोनेटाइजेसनको क्राइटेरिया पुरा भयो भने सहजै हजुरले अर्निङ गर्न सक्नुहुन्छ। यहाँसम्म हेर्नु भएको छ भने भिडियोलाई लाइक गर्नु होला। यस्तै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियोलाई सेयर गर्नु होला आफ्नो टिकटकर साथीहरूमाझ। अन्य कन्ट्री बेस्ड एकाउन्ट बनाउनको लागि, टिकटक एकाउन्ट बनाउनको लागि हजुरले दुईवटा कुरा ध्यान दिनुपर्छ। पहिलो हजुरलाई VPN चाहिन्छ। दोस्रो हजुरले टिकटकको एप प्रयोग गर्ने होइन, एकाउन्ट बनाउँदाखेरि ब्राउजर प्रयोग गर्ने हो। मैले यहाँनिर हटस्पट सिल्ड भन्ने VPN प्रयोग गर्दैछु। त्यसमा हजुरले सर्भर चुज गर्नु मिल्छ। हजुरले पनि त्यो एपलाई प्ले स्टोर वा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप डाउनलोड भइसकेपछि अब यो एडभर्टाइज हेर्नुपर्छ। यो एप्लिकेसन फ्री छैन। एडभर्टाइज हेरेपछि हजुरले फ्रीमा चलाउन सक्नुहुन्छ। अब यहाँ तलपट्टि लस एन्जलस लेखेको छ, यहाँनिर चुज सर्भर भनेर लेखेको हुनसक्छ हजुरको। त्यसमा क्लिक गर्नु होला। क्लिक गरेर यहाँनिर हजुरले युएसको कुनै एउटा सर्भर लिनुपर्ने हुन्छ। लस एन्जलस लिनुहोस् वा न्युयोर्क लिनुहोस्, हजुरको चोइस। त्यसपछि कनेक्ट टु न्युयोर्क भने मैले यसमा क्लिक गरेँ। हजुरले त्यो सर्भरमा कनेक्ट गरेर यसरी कनेक्ट हुन्छ। कनेक्ट भइसकेपछि अब मोबाइलको ब्राउजर खोल्नु होला। ब्राउजर खोलेर यहाँनिर टिकटक भनेर सर्च गर्नु होला। ध्यान दिनुहोस् हजुरले एप खोल्ने होइन। र अब यहाँनिर यो ब्राउजर खुलिसकेपछि, ब्राउजरमा टिकटक खुलिसकेपछि हजुरले यहाँनिर एप ओपन गर्न भन्छ। यसलाई नट नाउमा क्लिक गरिदिनु होला र प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि साइन अपमा जानु होला। साइन अपमा गएर हजुरले युज फोन और इमेल भनेको छ, त्यसमा क्लिक गर्नु होला र यहाँनिर डेट अफ बर्थ लिनु होला। हजुरले आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुन्छ, र्यान्डम लिन सक्नुहुन्छ, हजुरको चोइस। र अब यहाँनिर फोन नम्बर कि इमेल भनेर सोधेको छ। हजुरले फोन नम्बर वा इमेल मध्ये एउटा चुज गर्नु होला। अब युएसको नम्बर त हजुरसँग छैन, उनीहरूलाई टेम्पोररी नम्बर दिने विभिन्न वेबसाइट छन्, त्यो झन्झटिलो काम हो। हजुरले इमेलमा क्लिक गर्नु होला। इमेलमा क्लिक गरेर आफ्नो इमेल जुन पहिला कुनै पनि टिकटक एकाउन्टमा युज भएको छैन त्यो युज गर्नु होला। नेक्स्टमा क्लिक गरेर हजुरले यहाँनिर पासवर्ड राख्नु होला। कुनै एउटा नयाँ पासवर्ड चुज गर्नुहोस्। पासवर्ड राखेर हजुरले लगइनमा क्लिक गरिसकेपछि यहाँनिर क्याप्चा सल्भ गर्न भन्छ। यो क्याप्चालाई घुमाएर वा कस्तो क्याप्चा छ त्यसलाई सल्भ गर्नुहोस्। त्यसपछि हजुरको रजिस्टर्ड इमेल आइडी जुन हजुरले इमेल आइडी राख्नुभएको थियो त्यसमा ओटिपी जान्छ। त्यो ओटिपीलाई हेरेर हजुरले यहाँनिर ओटिपी टाइप गरिदिनुहोस्। ओटिपी टाइप गरिसकेपछि अब यहाँनिर यो पेज आफै मुभ हुन्छ। हजुरले नेक्स्ट गर्नु पर्दैन। र अब यहाँनिर हजुरले युजर नेम सेट गर्नुपर्ने हुन्छ। हजुरले च्यानलको नाम के राख्ने त्यही अनुसारको युजर नेम सेट गर्न सक्नुहुन्छ। युजर नेम सेट गरेर साइन अपमा क्लिक गरिसकेपछि हजुरको आइडी तयार भयो। अब हजुरले टिकटकको एपलाई खोलेर भर्खर बनाएको आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। टिकटकको एप खोल्नुहोस्। एप खोलिसकेपछि हजुरले यदि लगइन गरिसक्नुभएको छ अरू एकाउन्ट भने एड एकाउन्टमा गएर लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि युज फोन और इमेल और युजर नेम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि इमेल और युजर नेमको अप्सनमा गएर हजुरले जुन इमेल मार्फत साइन अप गर्नुभएको थियो त्यो इमेललाई यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि पासवर्ड राखेर लगइनमा क्लिक गर्नुहोस् र अब यहाँनिर हजुरले क्याप्चालाई सल्भ गर्नुपर्ने हुन्छ। क्याप्चा हजुरको मोबाइलमा फरक किसिमको आएको हुनसक्छ, त्यो अनुसार सल्भ गर्नु होला। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि नयाँ आइडी हजुरको टिकटक एपमा लगइन भइसक्यो। यसरी एकाउन्ट बनाउँदाखेरि अब यो आइडीमा क्रिएटिभिटी प्रोग्राम बेटा फिचर आयो कि आएन त म हजुरलाई यहाँ देखाउँछु। प्रोफाइलमा गएर हजुरले क्रिएटर टुलमा जानुभयो भने क्रिएटिभिटी प्रोग्राम बेटा भनेर अप्सन भेट्नुहुन्छ, जुन नर्मली तपाईँको अरू आइडीमा छैन। जस्तै नेपाल बेस्ड वा अन्य देश बेस्ड आइडीमा त्यो छैन। अहिले मैले यो युएसको एकाउन्ट बनाएको भएर मात्र यहाँनिर क्रिएटिभिटी प्रोग्राम बेटाको फिचर उपलब्ध छ। अब हजुरले यो टिकटकमा आफ्नो भिडियोहरू राखेर 10,000 फलोअर्स बनाएर र एक महिनामा कम्तीमा 1 लाख भ्यू हजुरले बनाएर त्यसपछि पैसा अर्न गर्न सक्नुहुन्छ। यसरी सहजै घरमै बसी हजुरले युएस वा अन्य कन्ट्री बेस्ड टिकटक एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसलाई मोनेटाइज गरेर सहजै अर्न गर्न सक्नुहुन्छ। यस्तै अपडेटहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियोलाई लाइक सेयर गर्नु होला र हजुरले एकाउन्ट बनाउनु भयो बनाउनु भएन कमेन्टमा लेख्नु होला। आजको भिडियोमा यति नै।